आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ। भर्खरै मात्रै स्थानीय तहको निर्वाचन सकिएको छ र विभिन्न व्यक्तिहरूले जनप्रतिनिधिका रूपमा जिम्मेवारी सम्हालिराख्नु भएको छ। यसपटकको निर्वाचनबाट युवा पुस्ता पनि निर्वाचित भएको छ र विभिन्न ठाउँमा हामीले प्राप्त नतिजा हेर्ने हो भने युवा पुस्ताको उपस्थिति झन्डै 30% को हाराहारीमा देख्न सकिन्छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा पनि सबैभन्दा कान्छो उम्मेदवारको रूपमा तत्कालीन अवस्थामा बुटवल वडा नम्बर 15 वडाध्यक्षका लागि शिवराणा चुनावी मैदानमा हुनुहुन्थ्यो र उहाँ रूपन्देहीको कान्छो वडाध्यक्षको रूपमा निर्वाचित पनि हुनुभएको छ। उहाँ नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्दै जनप्रतिनिधि बन्नुभएको छ। अब उहाँ निर्वाचित भइसके पछाडि चाहिँ साझा जनप्रतिनिधिका रूपमा उहाँले काम गर्ने व्यक्तित्व पनि जनाइराख्नु भएको छ। आज हामीले बुटवलका सबैभन्दा कान्छा वडाध्यक्षका उम्मेदवार रहनुभएका र अहिले निर्वाचित हुनुभएका कान्छा वडाध्यक्ष शिव राणासँग कुराकानी गर्दछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद कवि सर। आराम हुनुहुन्छ? एकदमै। अब मैले केही भूमिका अघि पनि गरेँ, बुटवलको जनप्रतिनिधि त्यहीमाथि पनि सबैभन्दा कान्छो वडाध्यक्ष एउटा जिम्मेवार पदमा पुग्नु भएको छ। तपाईँ राजनीति थाल्दै गर्दा अथवा समाजसेवाबाट राजनीतिमा प्रवेश गरेँ भन्ने यहाँले हामीलाई यस अगाडि पनि बताउनुहुन्थ्यो। राजनीतिमा पुग्छु यसरी एकैपटक वडाध्यक्ष बन्छु भन्ने लागेको थियो तपाईँलाई? यस्तो छ, अब वास्तवमा राजनीतिको पर्यायवाची शब्द नै समाजसेवा हो। म यदि तपाईँको विश्वका अरू देशहरूमा जस्तै युरोपका विभिन्न देशमा अमेरिकामा हुन्थेँ भने सायद राजनीति गर्थिनँ होला। नेपालको वातावरण र परिप्रेक्ष्य अलिकति फरक छ। एउटा कुनै पीडितलाई सेवा गर्छु भन्दा पनि यहाँनिर हामीलाई राजनीतिक आड चाहिने एउटा अप्ठ्यारो बाध्यता छ जुन हामीले नचाहेर पनि स्वीकार्नुपर्छ। जस्तै कुनै बिरामीलाई रगत चाहियो, उसलाई रगत प्रदान गर्न पनि कहीँ कतै राजनीतिक आड चाहिन्छ। हस्पिटलमा बेड आवश्यकता फन्डमा किन नहोस् अथवा एउटा विपन्न वर्गको बालबालिका जसले चाहिँ आफ्नो शैक्षिक भविष्य सुधार्नको निमित्त प्राप्त गर्ने छात्रवृत्तिदेखि लिएर सुविधाका कुरामा किन नहोस् एउटा राजनीतिक आड चाहिन्छ। त्यस कारणले पनि मैले आफूले एउटा सामाजिक यात्रा तय गर्दै गर्दा भोलि बिहान म राजनीतिमा आबद्ध हुन्छु भन्ने कुरामा चाहिँ मेरो प्लान अन्तर्गत नै थियो। त्यसो भएदेखि तपाईँ पहिलेदेखि नै समाजसेवा मार्फत राजनीतिमा प्रवेश गर्छु र अझै राजनीति मार्फत अझै समाजसेवा भन्ने नै हो? हजुर। अब जस्तो निर्वाचित भइसके पछाडि तपाईँ निर्वाचनको दौरानमा विभिन्न एजेन्डाहरूका बिचमा मतदाताहरूलाई रिजाउँदै घर घरमा पुग्नुभयो, विभिन्न उहाँहरूलाई आश्वासनहरू पनि उम्मेदवारले बाँड्ने प्रचलन छ। हजुर। हिजोको आश्वासन र आज तपाईँ जो कुर्सीमा पुग्नु भएको छ, अब हिजो चुनावमा गरेका वाचा पुरा गर्न सक्ने अथवा चाहिँ हिजो गरेका ती वाचाहरूलाई कार्यान्वयन गर्नेतर्फ तपाईँको ध्यान कति पुगेको छ, कति सहज र असहज कसरी तुलना गर्नुहुन्छ? यस्तो छ, अब म जब आफ्नो सामाजिक यात्रालाई मैले सुरुवात गरेँ, एउटा म भित्रको एउटा आफ्नो व्यक्तिगत नेचर कस्तो थियो भन्दा गर्न नसक्ने कुरा बोल्न भएन, बोलेको कुरा जसरी पनि पुरा गर्नुपर्छ है। त्यही भएर ठुला महत्त्वाकाङ्क्षी मुद्दाहरू विषयवस्तुहरूलाई मैले आफ्नो घोषणापत्रमा पनि उल्लेखित गरेको छैन। जुन कुरा सकिन्छ र जुन कुरा वास्तवमै समाजको लागि आवश्यकता छ त्यही कुरा उल्लेखित गरिएको छ र त्यो पुरा गर्न अब केही समय लाग्ला, कुनै भर्खरै होला अथवा कुनै केही समय लाग्ला, त्यसको लागि त म निकै गम्भीर पनि छु। त्यो कुरा मैले पुरा गर्छु। अब तपाईँले भन्नुभयो बोलेका कुरा पुरा गर्ने, तपाईँको आफ्नो स्वभावको कुरा पनि होला। हजुर। तर अब तपाईँले देख्नुभयो यस अगाडिको अघिल्लो पटकको निर्वाचनमा 5 जसरी जनप्रतिनिधि गुजारे, जो निर्वाचित भएका थिए उनीहरू फेरि
फेरि चुनावी मैदानमा जो जो आए रूपन्देहीको कुरा गर्दाखेरि 12 जना चाहिँ उम्मेदवारहरू प्रमुख उपप्रमुख अथवा अध्यक्ष का हिसाबले चाहिँ आउनु वार उम्मेदवार हुनुहुन्थ्यो 12 मध्ये 10 जना पराजित हुनुभएको छ भनेको जनप्रतिनिधिले काम गरेनन् भने आम मतदाताहरूले जसरी जिताए त्यसैगरी हराइदिन्छन् यसमा कति सचेत हुनुहुन्छ यस्तो छ मैले वास्तवमै यो अहिले जुन जनताको म्यान्डेटले मलाई निर्वाचित गराउनु भयो यो विषयलाई मैले वास्तवमै अवसर भन्दा पनि चुनौतीको रूपमा लिएको छु मेरो अझै अब औषध आयोगको हिसाबले पनि मेरो यात्रा धेरै लामो छ त्यो क्रममा मैले अब यो पाँच वर्षमा गर्दै गरेको कामले भोलिको दिनमा 20 वर्ष 25 वर्ष 30 वर्षसम्म मलाई त्यो समुदायले विश्वास गर्नको निमित्त मैले काम गर्नुपर्छ तसर्थ पनि मैले जनतालाई रिझाएर आफूले आश्वासनलाई पूर्ति गरेरै म अगाडि बढ्छु र मलाई विश्व म विश्वस्त छु यो कुरामा कि अब अर्को निर्वाचनसम्ममा पनि मैले मेरो वार्डका सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास नै जित्नेछु हुन त मैले अघि तपाईँलाई थोरै परिचयको क्रममा एउटा उमेरको विषयलाई बढी केन्द्रित गरेँ हजुर अहिले अब भर्खरै मात्रै तपाईँ बुटवलका लागि त कान्छो हुनुहुन्छ तर तपाईँकै उमेर बराबरका चाहिँ उम्मेदवारहरू काठमाडौँ महानगरको प्रमुख भइसक्नु भएको छ बालेन्द्र हजुर होइन रूपन्देहीको हिसाबले चाहिँ तपाईँ कान्छो हुनुहुन्छ कामका हिसाबले चाहिँ तपाईँ अलिक बढी जिम्मेवार हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ त्यहाँका स्थानीयहरूसँग हामीले तपाईँको चुनाव प्रचार प्रसारका बेलामा हामी रिपोर्टिङका लागि त्यहाँ पुगेका थियौँ उहाँहरू कस्ता उम्मेदवार छान्नुहुन्छ भन्दाखेरि हामीले प्रश्न गर्दाखेरि उहाँहरूले जसले आज भनेको छ जो बोलेको छ बोलेका वाचाहरू सहजै सरल ढङ्गले पुरा गर्छु उसलाई जिताउँछौँ भनेर उहाँहरूले भनिराख्नु भएको थियो तपाईँको प्रतिस्पर्धीसँग चुनाव लड्दै गर्दा तपाईँले आम मतदाताहरूले तपाईँलाई चाहिँ कस्तो खालको वचनबद्धता जनाएका थिए र यसरी सहजै चुनाव जितेर चाहिँ समाज परिवर्तनमा होमिन्छु भन्ने लागेको थियो यस्तो छ अब जस्तै बुटवल 15 हकमा मेरो थोरै आफ्नो पृष्ठभूमिलाई पनि मैले दर्शाएँ पारिवारिक पृष्ठभूमिलाई पनि हजुर लगभग अनुमानित मलाई लाग्छ 20-22 सालमा हामी स्याङ्जादेखि बुटवल 15 चम्कीपुर भन्ने ठाउँमा बसाइसरे गऱ्यौँ म 2049 जन्मिएँ म जन्मिएँ हुर्किएँ त्यहीँ यसको मतलब के हो कि मलाई त्यहाँनिर पुराना वृद्ध बुवा अदवैसे अङ्कल आन्टी होइन युवा साथीहरू र अहिलेका तपाईँका युवा पिँढीहरूसँग म धेरै जानकार छु धेरै रिजिएको पनि छु बिजिएको पनि छु हजुर अनि मैले हिजोको दिनमा जस्तै भर्खर उम्मेदवार भयो शिव राणा यसको एजेन्डा छ भनेर मात्रै त्यहाँको जनमतले मलाई सम्मान गरे होइन नि त हिजोको दिनमा 10-15 वर्षसम्मको कामलाई शिव राणाको कामलाई नियालेरै जनताले त्यहाँ बुटवल 15 श्रद्धेय आमा बुबा दाजुभाइ दिदीबहिनीले मेरो कामलाई नियालेर मलाई मतदान गर्नुभएको हो नि त त्यस कारणले पनि पछिल्लो नयाँ मान्छे आयो आफ्ना केही मोडर्न अथवा एकदम प्रभावकारी एजेन्डा राख्यो त्यो एजेन्डालाई मात्र मध्यनजर गरेर हामीले यसलाई मत दिनुपर्छ भन्नुभएको होइन हिजोको दिनमा निरन्तर सदैव समाजसेवाप्रति समर्पित हरेकको दुःख सुखमा उभिने सहयोग गर्ने हकमा होइन यो पार्टी त्यो पार्टी नभन्ने होइन आफूले आफ्नो क्षमता अनुसारले सहयोग गर्ने प्रवृत्ति शिवमा छ भनेरै जनमानसले मलाई चाहिँ मतदान गर्नुभएको हो यो विषयलाई मैले यसरी प्रस्ताएँ त्यसो भएदेखि तपाईँले आफूले गरेको हिजोको विगतमा जस्तो समाजसेवा गरेँ भन्नुभयो अलिकति पृष्ठभूमि पनि अलिकति बताउनुभयो के गर्नुभएको थियो कसरी यो यात्रा तय भयो अलिकति 2 मिनटमा अलिकति तपाईँको यस्तो छ पहिले त म सर्वप्रथम बुटवलमा एउटा युवा समुदायको एउटा संस्था छ फुलबारी गाइस बुटवल भन्ने त्यो संस्थामा म आबद्ध भएँ
अनि हामी त्यो संस्थाबाट निरन्तर धेरै सामाजिक कामहरू गर्यौँ. तपाईँको 72 महाविनाशक भूकम्प जाँदा किन नहोस्, पछि तपाईँका बाढीका समस्यामा किन नहोस् र निरन्तर तपाईँका बुटोल के अरे रूपन्देहीभित्रका धेरै ठाउँमा चाहिँ समस्यासँग जोडिएका कुरा किन नहोस्, चाहे अनाथ वृद्ध पाङ्गसँग जोडिएका कुरा किन नहोस् अथवा स्वास्थ्यसँग पनि जोडिएका कुरा किन नहोस् भनेर त्यो संस्थाबाट आबद्ध रहेर मैले काम निरन्तर थालेँ. मलाई दैनिकी आजको दिनमा पनि 5-7 कल चाहिँ मलाई रगत चाहियो भनेर गर्नुहुन्छ. मैले सक्दो दिलो ज्यान दिएर उहाँहरूको त्यो फोनलाई चाहिँ म सम्मान गर्छु र कताबाट हुन्छ होइन तपाईँको त्यो समस्यालाई चाहिँ मैले निर्धारण गर्छु. त्यस्तै अरू विविध समस्याको लागि चाहिँ मलाई सम्झिनुहुन्छ होइन. तपाईँका कुनै ठाउँमा नानी बाबुहरूका होइन शिक्षाका कुरा किन नहोस् होइन, स्वास्थ्यसँग जोडिएका कुरा किन नहोस् मलाई सम्झिनुहुन्छ. मलाई सम्झिँदै गर्दा सबै समस्यालाई चाहिँ मैले 100% निर्मूल पार्छु त मैले भन्दिनँ, तर आफू दिलो ज्यान ल्याएर त्यो समस्याप्रति म लडिरहन्छु र निकासको बाटो चाहिँ खोज्छु. जस्तो अब तपाईँको वडा खास गरी बुटवल 15 जो नेतृत्व गरिराख्नु भएको छ, कृषि क्षेत्रको अलिकति उर्वर भूमि पनि हो, एउटा पकेट एरिया भनेर पनि हामीले बुझ्ने गरेका छौँ. अहिले नगरपालिका जो बुटवल महानगरले अहिले बजेट पनि निर्माण गर्दैछ, अन्तिम चरणमा छ. तपाईँको आफ्नो वडाभित्रका केही बजेटका त्यस्ता सिलिङहरू योजनाहरू तपाईँको प्राथमिकतामा अहिले के परेका छन्? यस्तो छ, अब त्यो विषयमा मैले जस्तै कृषि मात्र नभएर विभिन्न विधामा त्यो क्षेत्र त्यो विषयसँग सम्बन्धित एक्सपर्टिजहरूसँग चाहिँ समन्वय गरिरहेको छु. तपाईँको कृषिसँग जोडिएका कुरामा कृषिविदसँग, स्वास्थ्यसँग जोडिएका कुरामा स्वास्थ्यविदसँग, तपाईँको हक अधिकार कानुनसँग जोडिएका कुरामा कानुनविदसँग, शिक्षासँग जोडिएका कुरामा शिक्षाविदसँग समन्वय गरिरहेको छु. त्यसको म तयारीमा छु, त्यसको एउटा मैले आफ्नो एउटा प्लान पनि बनाउँदैछु र त्यसको एउटा फर्मेट पनि बनाउँदैछु. त्यो केही समय पश्चात मैले भन्नुभन्दा पनि तपाईँले त्यहाँ काम गरिसकेपछि तपाईँ आफैले प्रत्यक्ष देख्न सक्नुहुन्छ. जस्तो अहिले तपाईँ वडामा काम गर्दाखेरि तपाईँको कार्यतालिका चाहिँ कस्तो कसरी निर्माण गर्नु भएको छ? एउटा खालको क्यालेन्डरै बनाएर काम गर्ने परिपाटी पनि कतिपय हामी देखेका छौँ होइन. जनताको सेवालाई जतिसक्दो छिटो छरितो रूपमा चाहिँ सेवा प्रदान गर्यो भने मात्रै तपाईँलाई शिव राणाले राम्रो काम गर्यो भनेर चाहिँ आम मतदाताहरू अथवा चाहिँ आम पब्लिकहरूले बुझ्छन्. दैनिक कार्यतालिका कस्तो छ, कसरी सेवा गरिराख्नु भएको छ? मेरो पहिलो प्राथमिकता नै सेवा गराइयो. जस्तै म निर्वाचित भए पश्चात विभिन्न सङ्घ संस्था विभिन्न साथीहरूले अब बधाई एवं शुभकामना कार्यक्रम धेरै ठाउँमा राख्नुभयो. कतिपय साथीसँग त्यो मलाई निमन्त्रणा गर्दै गर्दा धेरै थोरै सानो बहस पनि भयो. बहस के विषयमा भयो भन्दा जस्तै कतिपय कार्यक्रमहरू तपाईँको अनुमानित 11-12 तोकिएको हुन्छ र त्यो कार्यक्रममा हामीलाई निमन्त्रणा गर्नुहुन्छ र त्यो 11-12 समय चाहिँ एकदम पिक आवर हो. सेवा गराईहरू कार्यालयमा खाना खाएर सेवा लिन आउनुहुन्छ र उहाँहरूलाई एउटा अधिकार पनि छ. जस्तै जुन प्रतिनिधिलाई हामीले जिताएर पठायौँ उसले निरन्तर सेवाको क्रममा पहिलो प्राथमिकतामा हामीलाई राखोस् भन्नुहुन्छ. मैले सेवाग्राहीहरूलाई सेवा प्रदान गरेर नसम्म त्यहाँबाट म बाहिर निस्किन्न र एक दुईजना यदि अन्तिममा बस्नुहुन्छ भने उहाँहरूलाई राखेर उहाँहरूको काम सकेर अनि कोही चाहिँ अब ल ठिक छ आज नभएको गर्छु भन्ने मनसायले आउनुभएकोलाई चाहिँ 2 हात जोडेर क्षमा मागेर भोलि हजुरको फर्स्ट आवरमा काम गर्छु भनेर म निस्किन्छु. सेवाग्राहीले सेवा लिने क्रममा चाहिँ मैले कहीँ कतै पनि कमी कमजोरी राख्नुहुन्न भन्ने उद्देश्य चाहिँ राख्छु. जस्तो अहिले धेरै लामो समय त भएको छैन, केही गुनासाहरू तपाईँसँग प्रत्यक्ष रूपमा सेवाग्राहीले राख्नुभयो कि भएन? हिजो अस्ति काम जसरी हुन्थ्यो अहिले तपाईँ आइसके पछाडिको कामको बिचमा एउटा खालको
भेरिएसन पनि होला उपभोक्ताहरू अथवा त्यहाँका सेवाग्राहीहरू मतदाताहरू उहाँहरूले भनिराख्नु भएको छ होला. तपाईँकै आफ्नै कामको विषयमा पनि कतिपय त्यहाँका तपाईँका मतदाताहरूले केही गुनासो गर्नुभएको छ कि छैन तपाईँसँग प्रत्यक्ष? त्यस्तो गुनासो गर्नुभएको छैन, तर उहाँहरूले चाहिँ मलाई सुझाव चाहिँ धेरै दिनुभएको छ. यो यो विषयवस्तु यो यो मुद्दाको लागि चाहिँ अलिकति गम्भीर भएर लाग्नुपर्छ र यसको निकासको निमित्त चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर सुझाव चाहिँ दिनुभएको छ, गुनासो चाहिँ गर्नुभएको छैन. सायद अब भर्खरै मेरो कार्य अवधि सुरु भएको धेरै नभएर पनि होला, होइन, केही समय पश्चात गुनासाका प्रश्नहरू पनि आउलान् नआउलान् भन्न सकिन्न, मान्छे हो होइन, कमी कमजोरी जसमा पनि हुन्छ काम गर्ने क्रममा. अहिले चाहिँ गुनासाहरू आएको छैनन् र सुझाव र सल्लाह चाहिँ आएका छन्. जस्तो अब एउटा सूचनाको पहुँच भन्ने कुरा हुन्छ, जस्तो वडामा हुनसक्छ, महानगरमा होला, अन्य क्षेत्रमा होला, सरकारी अड्डा अदालतमा हुनसक्छ. तपाईँको वडाका विषयमा कतिपय आम नागरिकहरूलाई जान्न मन लाग्यो, कुनै पनि विषय, सडक होला, खानेपानी होला, अन्य जेसुकै विषय अथवा त्यहाँबाट प्रदान गर्ने सेवा सुविधाका विषय, सूचनालाई कसरी प्रभावकारी बनाइराख्नु भएको छ, कसरी सूचना प्रभाव गरिराख्नु भएको छ, अथवा प्रवक्ता अथवा कसैलाई जिम्मेवारी दिनुभएको छ, कसैले तपाईँको वडाको विषयमा जान्न खोज्यो, कुनै पनि विषय, सबैले तपाईँलाई फोन गर्दैन, अप्ठ्यारो होला अथवा तपाईँले फोन उठाउन नसक्नु होला, त्यसलाई कसरी मेकानिजम मिलाइराख्नु भएको छ? यसो छ, त्यसको हकमा जस्तै मसँगै मसँगसँगै निर्वाचित हुनुभएको चारजना सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू सबै आफैमा एकदम जिम्मेवार हुनुहुन्छ, अनि सँगसँगै हाम्रो 14 टोल छ, टोल विकास संस्थाहरू छन्, त्यो संस्था हरेक संस्थामा आफ्नै कमिटी छन्, हजुर, अनि टोलसँग जोडिएका समस्याको विषयमा जस्तै जोसुकैले पनि होइन टोल कमिटी अथवा टोल अध्यक्षसँग समन्वय गर्नुहुन्छ, त्यहाँबाट निकास निस्किएन भने बल्ल मसँग आउनुहुन्छ. त्यसले गर्दा जस्तै सामान्यतया जे समस्या होस् अथवा कुनै टोलसँग रिलेटेड कुनै विषयवस्तु होस् भने पहिलो प्राथमिकता टोल कमिटीकै अध्यक्षलाई दिइएछ, अनि त्यहाँबाट निकास निस्किएन भने बल्ल मतिर चाहिँ आउने गरेको छ. त्यो चाहे जानकारीका कुरा किन नहोस्, चाहे त्यहाँनिरका समस्यालाई चाहिँ तुरुन्तै निर्मूल पार्न पर्ने विषयवस्तु किन नहोस्, मैले टोल कमिटीका अध्यक्ष अथवा कमिटीलाई नै पूर्णतया फुल पावर दिएको छु. त्यहाँबाट निर्मूल नभएको खण्डमा, निकास ननिस्केको खण्डमा बल्ल मसँग आउँछ, सूचना पनि त्यही मेकानिजम अनुसारले चलिरहेछ. अहिले तपाईँको वडामा भर्खरै मात्रै बुटवलले उपमहानगरले एउटा परियोजना पनि लगेको छ, अथवा त्यहाँ चाहिँ एकीकृत कृषि उपज केन्द्र भनेर एउटा चाहिँ एउटा आयोजना तयारी गरेको छ अथवा जग्गाको खोजी भइरहेको छ, त्यो काम चाहिँ कहाँ पुगेको छ, कसरी अगाडि बढाइराख्नु भएको छ? यस्तो छ, अब जस्तै त्यो परियोजना वास्तवमै एउटा गौरवको परियोजना हो, होइन, जुन चाहिँ एउटा तपाईँको अञ्चल स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय स्तरको नभएर अन्तर्राष्ट्रिय स्तरको छ, जसमा तपाईँको स्वयं नेपाल सरकार, नेदरल्यान्ड सरकार र आइएफडीको लगानी हुने कुरा चाहिँ देखिएको छ. अनि त्यो परियोजनाको हकमा जस्तै तपाईँको जुन अहिले मुक्तिधाम घाटदेखि उत्तर पूर्वी क्षेत्रमा रहेको तपाईँको लगभग 18.73 हेक्टर जमिन छुट्टाइएको छ, होइन, त्यो विषयमा अस्ति नगर प्रमुखज्यूकै अध्यक्षतामा भएको बैठकमा तपाईँको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवज्यू पनि आउनुभएको थियो, सँगसँगै नेदरल्यान्डका प्रतिनिधिज्यूहरू पनि आउनुभएको थियो यो विषयमा. त्यो बैठकमा यो विषयको लागि हामीले एउटा निष्कर्ष निकालेर र वार्डबाट चाहिँ यो यो काम चाहिँ हजुरले पुरा गर्नु भनेर मलाई नगर प्रमुखज्यूले निर्देशन दिनुभएको थियो, केही समयको अल्टिमेटम पनि तोक्नु भएको थियो. त्यो विषयलाई लिएर मैले पहिलो चाहिँ त्यहाँको सर्वदलीय सर्वपक्षीय बैठक राखेँ, जसमा सबै राजनीतिक दलका व्यक्तित्वहरूलाई मैले वार्ड कार्यालयमै, वार्ड
आमन्त्रित गरे सबै आउनुभयो त्यो विषयमा छलफल पनि गरियो अनि वरिष्ठ कृषि अर्थविद ज्यूलाई पनि मैले बोलाएको थिएँ उहाँ पनि आउनुभयो त्यो प्रोजेक्टको विषयमा उहाँले सबै प्रस्तुत गर्नुभयो त्यसपछि त्यो प्रोजेक्ट वास्तवमै हाम्रो समाजको लागि यो हाम्रो बुटवल उपमहानगरपालिकाको लागि यो लुम्बिनी अञ्चलको लागि प्रदेशको लागि धेरै हितकारी रहेछ भनेर एउटा हामी निष्कर्षमा पुग्यौँ र सर्वदलीय र सर्वपक्षीय बैठकबाट सहमति जुटाइयो त्यस पश्चात अर्को चरणमा चाहिँ तपाईँको रतनपुर सामुदायिक वन उपभोक्ता समूह को नेतृत्वमा एउटा सामूहिक भेला गरियो भेलामा हामीले समग्र जहाँनिर त्यो प्रोजेक्टको थालनी गर्ने उद्देश्य छ त्यहाँनिरका सम्पूर्ण तपाईँका बासिन्दाहरूलाई हामीले चाहिँ बोलाइयो जस्तै कुनै पनि विषयवस्तुमा उच्च तहका राजनीति कर्मीको सहमतिले मात्र हुँदैन त्यसमा जनमत जुन ग्रास लेभलमा हुनुहुन्छ उहाँहरूले पनि त्यो परियोजनाको बारेमा बुझ्न पर्छ नजिकबाट निहाल्न पर्छ र उहाँहरूलाई पनि तपाईँको राजनीति कर्मीहरूलाई जति नै अधिकार छ त्यति उहाँहरूलाई पनि त्यो परियोजना वास्तवमै हामीले यहाँ ल्याउन ठिक कि बेठिक भन्ने कुरामा अडान लिन चाहिँ उहाँहरूको पनि त्यत्तिकै अधिकार छ भनेर हामी समुदाय स्तरमा गइयो त्यो समुदाय स्तरले पनि सबै कुरा बुझेपछि त्यसलाई पनि उहाँहरूले सहमति जनाउनु भयो सहमति जनाए पश्चात फेरि त्यही मितिमा एउटा हामीले त्यही बैठकबाट एउटा हामीले तपाईँको सामुदायिक वन कमिटीलाई चाहिँ एउटा आफ्नो साधारण सभा को मिति पनि तोक्नुहोस् भनेर निर्देशन गऱ्यौँ त्यो तोकिएको मितिअनुसारहरूले उहाँहरूले साधारण सभा पनि आयोजना गर्नुभयो साधारण सभाबाट पनि त्यसलाई तपाईँको पारित गरेर अनि सबै डकुमेन्ट जति वार्डलाई पठाउनु भयो फेरि वार्डले पनि तपाईँको निर्णय गरेर अनि हामीले सम्पूर्ण डकुमेन्टहरू चाहिँ नगर प्रमुखको समक्ष पुर्याइदिइसक्यौँ अब माथिका प्रारम्भिक कामहरू चाहिँ नगरले चाहिँ थालनी गर्दैछ त्यसो भए जो तपाईँलाई नगर प्रमुखले एउटा निर्देशन जिम्मेवारी प्रदान गर्नुभएको थियो एक हप्ताको म्याद दिनुभएको थियो हजुर त्यो चाहिँ तपाईँले एक हप्ताभित्रै सक्नुभयो एकदम हजुर त्यसो भएदेखि अब यो मङ्सिरभित्रमै चाहिँ आयोजनाको स्थलको चाहिँ ठाउँ जो अहिले सम्भावित भनिएको छ त्यसको फिक्स गरेर चाहिँ सर्वपक्षीय सर्वदलीय सहमति जुटेपछि त्यो आयोजनाको प्रक्रिया सुरु हुन्छ भनिएको छ हजुर यो आयोजना चाहिँ फिर्ता जाँदैन भन्नेमा हामी ढुक्काउन एकदम एकदम भनेपछि त्यहाँको अहिलेको त्यो जग्गा तपाईँले जुन तपाईँको आफ्नो वडाको भाग पनि पऱ्यो वन क्षेत्रको पनि पऱ्यो होइन त्यो हिसाबले त्यहाँ कति सम्भावना छ भोलि बिहान एकीकृत कृषि बजार त्यहाँ हुँदाखेरि त्यो क्षेत्रका आम पब्लिकहरूलाई चाहिँ कस्तो फाइदा हुन्छ मैले यो विषयमा प्रमुखज्यूसँग पनि र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको टिमसँग पनि र नेदरल्यान्ड सरकारका प्रतिनिधिज्यूहरूसँग पनि यो विषयमा मेरो छलफल भएको छ जस्तै भोलि बिहान त्यहाँनिर रोजगारीका कुरा निस्किँदै गर्दा पहिलो प्राथमिकता त्यहीँको समुदायलाई नै दिइयोस् भनेको छु जुन कुराले गर्दा योग्यता अनुसारको रोजगारीको अवसर चाहिँ पाउनुपर्छ भनेको छु त्यो विषयमा सम्पूर्ण सबै सम्बन्धित पक्ष निकायहरू चाहिँ त्यो विषयमा सहमत हुनुहुन्छ र सँगसँगै त्योसँग जोडिएका जस्तै तपाईँको त्यही एरियाभित्र पर्ने एउटा फुटबल ग्राउन्ड पनि छ जुन हाम्रा युवा साथीभाइहरू खेल्नुहुन्छ त्यो भौगोलिक हिसाबले त्यो ग्राउन्डलाई चाहिँ केही एक ठाउँबाट अर्को ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिएछ त्यो खण्डमा पनि त्यो ग्राउन्डको स्तर उन्नतिको निमित्त पनि नगर प्रमुखज्यू एकदम आफै पनि गम्भीर हुनुहुन्छ र सम्बन्धित निकाय सबै गम्भीर हुनुहुन्छ यिनै कुराहरू छन् जस्तो अब दुई चारवटा कुरा गरौँ अब हामी अन्त्यतिर पनि आइरहेका छौँ तपाईँ जस्तै युवाहरू अहिले नेतृत्वमा आइराख्नु भएको छ हजुर अब आम पब्लिकका धेरै आशाहरू छन् होइन जस्तो युवा पुस्ताको नेतृत्व विकास सक्रियता तपाईँको जाँगर एजेन्डा होइन कार्यतालिका सम्भावना यी विषयमा चाहिँ तपाईँ चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँका त्यहाँ त्यो क्षेत्रका स्थानीय बासिन्दाहरू मतदाताहरूलाई कसरी विश्वस्त पार्दै हुनुहुन्छ यस्तो छ अब वास्तवमै मैले केही कुरा कार्यक्रमको सुरुवात नै भनेको थिएँ सर हजुरलाई होइन
वास्तवमा राजनीति को पर्यायवाची शब्द नै समाज सेवा हो. हामीले हामी एउटा हिन्दू धर्मग्रन्थले मानव जीवन सम्पूर्ण थुप्रै प्राणीको जीवन जिएपछि अन्तिममा प्राप्त गर्ने हामीले मानव जीवन हो र यो मानव जीवनमा हामी कहिले जन्मियौँ र हाम्रो मृत्यु कहिले भयो त्योसँग सरोकार हुँदैन. तर हामी जति यो भूमिमा रह्यौँ त्यो बिचमा हामीले के गर्यौँ भन्ने कुराले ठुलो प्राथमिकता लिन्छ होइन. र म आफैले पनि मेरो व्यक्तिगत हिसाबमा के भन्छु भन्दा हामीले जन्मिसके पश्चात जब हामीले हाम्रो मृत्यु हुन्छ होइन त्यो मृत्यु हुनभन्दा अगाडि यस्ता काम गर्नु पऱ्यो कि जुन चाहिँ सक्छ विश्वले सम्झियोस्, सक्दैन राष्ट्रले सम्झियोस्, सक्दैन प्रदेशले सम्झियोस् अथवा जिल्ला नगरले, सक्दैन वार्डलेसम्म अथवा त्यो समुदायले सम्झिन योग्य काम चाहिँ गर्नुपर्छ है. अब अहिलेको परिप्रेक्ष्यमा के छ भन्दा राजनीतिप्रति युवाहरूको एट्र्याक्सन हिजोको भन्दा आज चाहिँ केही बढेको छ तर बिचमा चाहिँ एकदम निम्न भएको अवस्था थियो. पोलिटिकल विषयवस्तुमा कुनै चिया चौतारीमा कुरै हुँदै गर्दा युवा पुस्ताले खासै ध्यान नदिएको अवस्था थियो जुन चाहिँ एकदम गम्भीर पनि हो कि किन भन्दा वास्तवमा एउटा समाजको विकास निर्माण राज्यकै विकास निर्माण होइन र समुदायको स्तर उन्नतिको निमित्त युवा पुस्ता निकै जागरुक हुनुपर्छ है. जस्तै मैले मेरै समुदायको केही कुराहरू गर्दा जस्तै हिजोको दिनमा हाम्रो समुदायमा एउटा प्रमुख समस्या भनेको दुर्व्यसनीको पनि थियो. अनि बिचमा आएर म युवा अवस्थाबाट जस्तै म 17 वर्षको उमेरबाटै सामाजिक काममा अग्रसर रहे अनि म सामाजिक क्षेत्रमा रहेर काम गर्न लागे त्यो त्यो लाइनमा म छिरे पश्चात होइन म मुनिका युवा पिँढीहरूले पनि त्यो लाइन क्याचअप गरेको धेरै देखिएछ. भन्न खोजेको के हो भन्दा एउटा समाजको परिवर्तनको निमित्त युवाले केही पहल गर्यो भने त्यसले एउटा निकास चाहिँ निकाल्छ. आज कतिपय मेरै वार्डका युवा साथीभाइहरू सामाजिक काममा चाहिँ एकदम अग्रसर हुनुहुन्छ. दाई ब्लड डोनेसन गरौँ न, दाई सरसफाइ गरौँ न होइन, दाई खेलकुदसँग जोडिएका होइन कार्यक्रमहरू गरौँ न, दाई सांस्कृतिक साँझ कार्यक्रम गरौँ न भन्ने एउटा त्यो सिनारियो भएको छ कि जुन कुराले गर्दा म आफैलाई पनि एकदम हर्षित बनाउँछ, मलाई पनि धेरै कुरा सिकाउँछ त्यो कुराले. मैले मात्र भन्न खोजेको कुरा के हो भन्दा युवा पिँढी एउटा यस्तो पिँढी हो होइन जसको हातमा सिङ्गो समाजको भविष्य, सिङ्गो समूह समुदायको भविष्य, सिङ्गो राज्यको भविष्य जोडिएको छ. र आज म राजनीतिमा आबद्ध हुँदै गर्दा म सामाजिक काममा आबद्ध हुँदै गर्दा म मुनिका युवा पिँढीहरूले पनि त यो क्षेत्रप्रति हामीले चाहिँ केही रुचि देखाउनुपर्छ, लाग्नुपर्छ. हिजोको दिनमा एउटा मात्र शिव राणा हुनुहुन्थ्यो, आज बुटवल 15 को जननिर्वाचित प्रतिनिधि हुनुभयो. यो के हो त भन्दा वास्तवमै एउटा सामाजिक कामले र समाजप्रति बढी उत्तरदायी हुनुले हो नि त, मैले त्यसरी बुझ्छु. र युवा पिँढीहरूले वास्तवमै अहिले राजनीतिप्रति इन्ट्रेस्ट पनि दिनुपर्छ. राजनीतिलाई चाहिँ हामीले कसरी परिभाषित गर्नुपर्छ भन्दा राजनीति वास्तवमै एउटा समाजसेवा हो भनेर त्यसलाई आफूले ग्रहण गरियो भने अब आउँदो युवा पिँढीहरूलाई अझै तपाईँको यो राजनीति र पोलिटिक्सप्रति इच्छा बढ्छ भन्ने कुरामा म विश्वस्त छु. हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. ल, हजुरलाई पनि विशेष धन्यवाद र सम्पूर्ण तपाईँको टिमलाई पनि धन्यवाद एउटा यस कार्यक्रममा बोलाएर आफ्ना विषयवस्तु एजेन्डा
र युवा पिँढीहरूप्रति के उद्देश्य पोख्ने अवसर प्रदान गरिदिनु भयो त्यसको लागि पनि विशेष धन्यवाद छ। हस् धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको बुद्ध राइजमा रहेर आज हामीले कुराकानी गऱ्यौँ बुटवल वडा नम्बर 15 वडाध्यक्ष शिव राणा, जो अहिले 29 वर्षमा हुनुहुन्छ र बुटवलको सबैभन्दा कान्छो वडाध्यक्षको रूपमा उहाँ परिचित पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई सहित आजको लागि समय सकिएको छ। कपिल गेवाललाई पनि बिदा दिनुहोस्। नमस्ते।